Namaste and hello everyone. Manuraj back again with third episode of Scholars Podcast. आज हामी लेक्चर्सलाई ब्रेक कसरी गर्ने र स्टुडेन्ट इन्गेजमेन्ट र लर्नर्सहरूलाई इन्भल्भ कसरी गराउने भन्ने बारेमा हामी डिस्कस गर्नेछौँ. सो आजको हाम्रो पोडकास्टमा वी आर टकिङ फ्यु थिङ्स अबाउट फ्लिप क्लासरुम मोडल एज वेल. फ्लिप प्रोसेस भनेको चाहिँ फोकस अन लर्नर्स बाई इन्भल्भिङ देम इन द प्रोसेस हो. यसको फुल फर्म चाहिँ यो चाहिँ डाक्टर बार्बरा हनीकटले बनाउनु भएको एउटा प्र्याक्टिस अथवा एउटा प्रोसेस अर मोडल हो जुन चाहिँ वेस्टर्न एजुकेसनमा चाहिँ अलिक पपुलर छ र इट इज भेरी इन्ट्रेस्टिङ. डाक्टर बार्बरा हनीकटको कुरा गर्ने हो भने चाहिँ सी इज अ स्पिकर, स्कलर एन्ड एन अथर. उहाँको टिचिङ लर्निङ फिल्डमा अलमोस्ट 20 years अफ एक्सपिरियन्स छ. उहाँले ग्रेजुएट स्टुडेन्ट, टिए र पोस्ट डक्सहरूलाई हेर्नुहुन्छ. उहाँले अहिलेसम्म 7वटा बुक्सहरू निकालिसक्नु भएको छ. उहाँको मेन फोकस भनेको चाहिँ क्लासरुमलाई कसरी इनर्जाइज गर्ने, स्टुडेन्ट इन्गेजमेन्ट कसरी ल्याउने र लर्निङ प्रोसेसलाई कसरी इम्प्रुभ गर्ने, यी कुराहरूमा उहाँले धेरै फोकस गर्नुहुन्छ. मुभिङ फरवर्ड, अब धेरैलाई फ्लिप क्लासरुम मोडल बारे सुन्नु भएको छ कि छैन है, तर यो भन्ने नै हो भने चाहिँ डिफ्रेन्ट पिपल र डिफ्रेन्ट पर्सनहरूबाट डिफ्रेन्ट तरिकाले पोर्ट्री भएको छ. फर इक्जाम्पल कसैले अब फ्लिप क्लासरुम मोडलमा भिडियोजहरू युज गर्ने कि नगर्ने, त्यसै गरी अब अनलाइन क्लासरुम, अनलाइन लेक्चरमा रिडिङहरू गर्ने कि नगर्ने, अनि अरू धेरै कुराहरू जसले चाहिँ डिफ्रेन्ट मोडल्सहरूको सुरुवात गरेको छ डिफ्रेन्ट टिचर्स र एजुकेटर्स. बट डाक्टर बार्बरा अनुसार चाहिँ सधैँ उहाँको फ्लिप मोडलमा चाहिँ स्टुडेन्ट एङ्गेजमेन्ट र लर्नर्सहरूले कसरी इन्भल्भ गराउने भन्ने कुरालाई चाहिँ उहाँले धेरै फोकस गर्नुहुन्छ. यो पोडकास्टमा चाहिँ हामीले कुनै पर्टिकुलर पेडागोजी भन्दा पनि कसरी टिचिङ लर्निङलाई राम्रो बनाउन सकिन्छ र झनै इङ्गेज अथवा इङ्गेजमेन्ट कसरी ल्याउन सकिन्छ भन्ने बारेमा हामी धेरै डिस्कस गर्नेछौँ. हामीले चाहिँ कसरी एक्टिभ लर्निङ प्रोसेस कुनै पनि क्लासरुममा कसरी ल्याउने अनि स्टुडेन्टहरूलाई कसरी इङ्गेज गराउने र गराउन सक्छौँ भन्ने बारेमा हामी कुरा गर्नेछौँ. अब हामीले कुनै पनि क्लासरुममा कुनै पनि लेक्चरमा चाहिँ अब हामीले लेक्चर दिँदाखेरि चाहिँ नर्मली स्टुडेन्टहरूले सुन्ने मात्रै काम धेरै भइरहेको हुन्छ है. र डाक्टर बार्बरा अनुसार चाहिँ अब हामीले क्लासरुममा स्टुडेन्टहरूलाई कुनै पनि एक्टिभिटिजमा इन्भल्भ गराएर र उनीहरूको भ्याल्यु कसरी क्रिएट गर्ने र स्टुडेन्टहरूले गरेका सबै एक्टिभिटिज किन जायज छ, यस्ता कुरामा हामी डिस्कस गर्नेछौँ. नर्मली अब यस्तो क्लासरुम मोडलमा टिचरहरूलाई पनि क्लास जमजम लाग्ने अनि स्टुडेन्ट्सहरू पनि फुल अन फोकस भएर रेडी एन्ड इन्ट्रेस्टेड मुडमा हुने खालको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भनेर चाहिँ फ्लिप मोडलले बताउँछ. इट इज भेरी इन्ट्रेस्टिङ. मलाई साह्रै इन्ट्रेस्टिङ लागेको मोडल हो यो चाहिँ. तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ भन्ने आशा राखेको छु. र अब तपाईँ टिचर हुनुहुन्छ अथवा एजुकेटर्स हुनुहुन्छ, तपाईँले +2 लेभलमा लेक्चरर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि यो मोडल चाहिँ मजाले इम्प्लिमेन्ट अथवा प्र्याक्टिकल्ली अप्लाई गर्न सकिन्छ. भन्ने नै हो भने चाहिँ तपाईँको क्लासरुम इङ्गेज गराउनलाई चाहिँ अलिकति च्यालेन्जको कुरा हो. नो म्याटर द क्लास साइज अर हुएभर द टिचर इज, टिचरहरूले चाहिँ मेन फोकस गर्नुपर्ने भनेको चाहिँ यो मोडललाई राम्रोसँग इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ र एउटा इङ्गेजमेन्ट र भ्याल्यु क्रिएट कसरी गर्न सकिन्छ त्यसमा फोकस गर्नुपर्ने हुन्छ. अब यो चाहिँ प्र्याक्टिस गरेपछि मात्रै कतिको फिजिबल छ र फिजिबल छैन एउटा पर्टिकुलर ग्रुप अफ स्टुडेन्ट्सलाई भनेर थाहा हुन्छ. अब हामीले क्लासरुममा लेक्चर कसरी ब्रेक गर्ने भन्ने बारेमा डिस्कस गर्नेछौँ र लेक्चर ब्रेक किन गर्नुपर्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ. वाइ एन्ड हाउ क्यान वी डु सो भन्ने चाहिँ हाम्रो मेन क्वेसन हुनुपर्छ फर एभ्री लेक्चर्स. हामीले किन र कसरी हामीले चाहिँ लेक्चर किन ब्रेक गर्नुपर्छ भनेर चाहिँ हामीले क्वेसन सधैँ राख्नुपर्ने हुन्छ. हामीले यस्तो क्वेसन आफूलाई गर्दाखेरि चाहिँ हामी आफै पनि सचेत भइन्छ र एउटा क्लासरुममा एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट भइन्छ एज अ टिचर, एज अ लेक्चरर, एज अ प्रोफेसर. सो अहिलेको यस्तो करेन्ट सिनारियो हेर्नु भने चाहिँ मान्छेहरूको अटेन्सन स्प्यान चाहिँ अति नै सिफ्ट भइसकेको छ. मान्छेहरू मल्टिटास्किङ गरिरहेको हुन्छन्, एकैचोटि डबल स्क्रिनहरू चलाइरहेको हुन्छन्. मान्छेहरू अहिले धेरै नै बिजी भएका छन् जसको कारण चाहिँ इन्टरेक्सन पनि निकै कम भएको छ, इन्टरेक्सन गर्ने तरिका पनि धेरै फरक भएको छ. सो यही कुरालाई ध्यानमा राखेर चाहिँ हामीले एउटा टिचिङ लर्निङ इन्भाइरोमेन्ट पनि कसरी राम्रो बनाउन सकिन्छ, कसरी राम्रोसँग स्ट्रक्चर गर्न सकिन्छ, एउटा बेटर एक्सपिरियन्स
कसरी दिन सकिन्छ भन्ने बारेमा हामी डिस्कस गर्नेछौँ. स्टे ट्युन फर द्याट. Now moving forward, we all have information in our fingertips. यो टेक्नोलोजीको कारणले चाहिँ सबैजनासँग स्मार्टफोन्स, ल्यापटप्स र अरू ग्याजेट्सहरू मजाले अभाइलेबल छन्, जसको कारणले हामीले मजाले जेमा पनि इन्फर्मेसनहरू अनलाइन गुगल गरेर भेटाउन सक्छौँ. यो एज एन टिचर र एजुकेटर्सलाई मात्र होइन, स्टुडेन्ट्सहरूले पनि मजाले क्वेसन आन्सर्सहरू हेर्न सक्छन्, गुगल गर्न सक्छन्. बट यहाँ कुरा के छ भने नि, यो जे जति इन्फर्मेसन अभाइलेबल छ, कन्टेन्टहरू अभाइलेबल छ अनलाइन, त्यो चाहिँ इनफ छैन. सो हामी एज अ टिचर अथवा एजुकेटर यो कसरी हामीले अभाइलेबल भएको अनलाइन कन्टेन्ट्सलाई चाहिँ राम्रोसँग डेलिभर गर्न सक्ने बारे चाहिँ एकचोटि सोच्नुपर्ने कुरा छ, जसको कारणले चाहिँ एउटा एक्टिभ लर्निङ इन्भाइरोमेन्ट को सिर्जना होस् कुनै पनि क्लासमा. हामी एज अ टिचर भनौँ, सधैँ क्लासमा पढाउन जाँदाखेरि आज स्टुडेन्ट्सहरूले के गर्नेछन् त मेरो क्लासमा भन्ने कुरा चाहिँ क्वेसन गर्नुपर्ने हुन्छ. समट लाइक वाट आर दे गोइङ टु डु इन द क्लासरुम. यो क्वेसन गर्नुपर्ने निकै इम्पोर्टेन्ट छ. किन भन्नाले यस्तो गर्दाखेरि चाहिँ एउटा तपाईँको डिफ्रेन्ट पर्सपेक्टिभ डेभलप हुन्छ. धेरै जस्तो टिचर्सहरूले के गर्छन् भन्नाले आज म के पढाउने भन्ने बारे धेरै सोध्छन्. वाट आई एम गोइङ टु टिच फर 45 मिनट्स 1 आवर or 2 आवर्स भनेर प्लान गरिरहेको हुन्छन्. जबबाट हामीले आज स्टुडेन्ट्सहरूलाई, मेरो क्लासमा स्टुडेन्ट्सहरूले के सिक्छन् त, के एक्टिभिटिजहरू गर्छन् त, यो आफूले हामीले क्वेसन गर्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट थिङ्किङ प्याटर्न पनि डेभलप हुन्छ र एउटा क्लासरुम इन्भाइरोमेन्टलाई पनि नयाँ रूप दिन सकिन्छ. यो चाहिँ एउटा फ्लिप मोडलको एउटा बेसिक एन्टिटी जस्तो भनौँ, हुन पनि हो. यसरी सोच्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट पर्सपेक्टिभ डेभलप हुन्छ र एउटा राम्रो क्लासरुम इन्भाइरोमेन्टको पनि सृजना चाहिँ मजाले हुन्छ. एकजना प्रोफेसरले आफ्नो क्लासमा चाहिँ के सोध्नु भएको थियो भन्नाले, इफ यु क्यान गिभ यर लेक्चर विदाउट एनी वान इन द रुम देन वाइ आर यु अल देयर. म एकचोटि फेरि रिपिट गर्छु. इफ यु क्यान गिभ यर लेक्चर विदाउट एनी वान इन द रुम देन वाइ आर यु अल देयर. यो क्वेसन चाहिँ निकै मलाई इन्ट्रेस्टिङ लाग्यो. अब हामीले जे जति टाइम र स्पेस युटिलाइज गरेर एउटा कुनै पर्टिकुलर एरियामा कुनै पनि क्लासरुममा लेक्चर दिइरहेको हुन्छौँ, यदि कोही टिचर 1 घन्टासम्म ननस्टप आफै बोलिरहेको छ र स्टुडेन्ट र त्यहाँ भएको क्राउड चाहिँ यतिकै सुनेर मात्र बसेको छ भने चाहिँ द्याट वुड बी भेरी अनकम्फर्टेबल र इन्ट्रेस्टिङ पनि हुँदैन. उनीहरूको केही इङ्गेजमेन्ट पनि छैन र इन्टरेक्सन पनि छैन भने त स्टुडेन्ट्सहरू प्रेजेन्स भएको त खासै मतलबै हुँदैन र एउटा भ्याल्यु पनि क्रिएट हुँदैन फर द टिचर हु इज डेलिभरिङ दिस टपिक. कुनै टिचरले आफ्नो पर्टिकुलर सब्जेक्ट म्याटर बारे केही एक्सप्लेन गरिरहेको छ र क्राउडले केही पनि इन्टरेक्सनै दिएको छैन, केही पनि रेस्पोन्सै दिएको छैन भने चाहिँ त्यो चाहिँ अलिकति डिमोटिभेटिङ फ्याक्टर हुन्छ अथवा एउटा इन्ट्रेस्टिङ, एउटा रमाइलो वातावरण पनि क्रिएट गर्दैन. अब धेरै एजुकेसन रिसर्च र अब हाम्रो आफ्नै पनि टिचिङ एक्सपिरियन्सले पनि के बताएको छ भने कुनै पनि क्लासमा इङ्गेजमेन्टले धेरै नै म्याटर गर्छ. हामीले स्टुडेन्टहरूसँग बोलेर मात्रै होइन, अब कनेक्ट पनि गर्नुपर्ने हुन्छ. समट लाइक टु वे कनेक्सन अर कम्युनिकेसन भनौँ. रिसर्चहरूले पनि हामीलाई लर्निङ इन्भाइरोमेन्टमा स्टुडेन्ट सेन्टर एक्टिभ लर्निङ क्रिएट गर्दा चाहिँ स्टुडेन्ट रिटेन्सन रेट पनि बढेको र इङ्गेजमेन्ट पनि बेसी भएको देखा परेको छ र फ्याकल्टिज र इन्स्ट्रक्टर्सहरू पनि निकै इन्ट्रेस्ट भएर डेलिभर गरेको पनि देखा परेको छ. र यसरी हामीले एउटा स्टुडेन्ट सेन्टर एक्टिभ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि चाहिँ नेगेटिभ फ्रस्ट्रेसन पनि घटेको देखिएको छ. अब स्टुडेन्टहरू लामो लेक्चर्सहरूमा बस्दा फ्रस्ट्रेट हुने भन्ने कुरा त सबैलाई थाहा छँदैछ. सो लेक्चर्सहरू ब्रेक गर्दा चाहिँ यस्तो नेगेटिभ फ्रस्ट्रेसन एज इन तपाईँको बोर्डमहरू, स्टुडेन्टको रेजिस्टेन्सहरू र डिफ्रेन्ट फ्याक्टर्सहरू चाहिँ डिक्रिज भएको देखिएको छ र यसले एउटा राम्रो लर्निङ इन्भाइरोमेन्ट पनि क्रिएट गरेको देखा परेको छ. स्टुडेन्ट र इन्स्ट्रक्टर्स र टिचर्सहरू पनि हाइली मोटिभेटेड भएको देखिएको छ यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि चाहिँ. र म एज अ टिचरले पनि आफै एक्सपिरियन्स गरेको कुरा हो. हामीले स्टुडेन्टहरूलाई क्लास ड्युरेसनभरि कसरी फोकस राख्ने, अर्गनाइज कसरी राख्ने र इन्फर्मेसन रिटेन कसरी गराउने भन्ने बारेमा निकै ध्यान दिनुपर्ने कुरा हो. रिसर्चले पनि के बताएको छ भने हामीले सिम्पल कुनै लेक्चरमा पज मात्र लिँदा पनि स्टुडेन्टहरूको रिटेन्सन चाहिँ 56% इन्क्रिज भएको देखिएको छ. सो हामीले यो रिटेन्सन रेट बढाउने अथवा यो पज लिनुको मेन कारण भनेको चाहिँ एउटा सिम्पल रिफ्रेसमेन्ट पनि दिनु जस्तै हो. कतिले याद गर्नु भएको छ कि छैन होला,
कोही स्टुडेन्टहरू क्लासरुम एक्टिभिटिजको टाइममा निकै इङ्गेज भएका हुन्छन् तर लास्टमा गएर चाहिँ के सिकिरहेका हुँदैनन्। सो यस्तो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र यो कसरी अझै इम्प्रुभ गर्ने र राम्रो बनाउने कसरी सकिन्छ त्यसमा हामी फोकस गर्नेछौँ। सो आजको हाम्रो मेन टपिक जुन चाहिँ छ तपाईँको 3-to-1 स्ट्राटेजी, यो चाहिँ एउटा सिम्पल स्ट्राटेजी छ अनि यसलाई चाहिँ हामीले डिफ्रेन्ट वेजमा एड्याप्ट गरेर चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। यो स्कलर्स पोडकास्टको 3-to-1 स्ट्राटेजी चाहिँ एकजना कम्युनिटी कलेजका प्रोफेसरले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूमा इम्प्लिमेन्ट गरेका रहेछन्। उहाँले चाहिँ यो एउटा स्ट्राटेजी चाहिँ एज अ फर्मेटिभ असेसमेन्टको रूपमा इम्प्लिमेन्ट गर्नुभएको रहेछ। सो यो पोडकास्टमा चाहिँ हामीले यो 3-to-1 स्ट्राटेजीलाई चाहिँ 5वटा डिफ्रेन्ट तरिकामा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ त्यसको बारे डिस्कस गर्नेछौँ। यो 5वटा डिफ्रेन्ट तरिका र प्र्याक्टिसेसहरू चाहिँ हाम्रो डक्टर हनीकटले दिनुभएको हो। सो नर्मली चाहिँ यो 3-to-1 स्ट्राटेजी एज पर द प्रोफेसर फ्रम कम्युनिटी कलेज, उहाँको भनाइअनुसार चाहिँ उहाँले चाहिँ यो स्ट्राटेजी चाहिँ उहाँको क्लासको एन्डमा युज गर्नुभएको रहेछ, जसमा चाहिँ उहाँले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो कपी अथवा पेपरमा चाहिँ 3टा कुरा लेख भनेर भन्नुभएको रहेछ। फर्स्टमा भनेको चाहिँ 3 things that you learn in today's lecture, सेकेन्डमा भनेको चाहिँ 2 things that confirm that you already knew, र थर्डमा भनेको चाहिँ 1 question that they still have। सो यसमा चाहिँ त्यही लेक्चरको एन्डमा चाहिँ प्रोफेसरले चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ 3टा के कुरा बुझेका छन् त्यो बुझ्न खोज्नु भएको रहेछ, र सेकेन्डमा चाहिँ उनीहरूले 2टा चिज अलरेडी रिलेट गर्न सक्ने अथवा अलरेडी थाहा भएको चिज त्यो बुझ्नु खोज्नु भएको रहेछ, र लास्टमा चाहिँ अब के क्वेसन छ भने चाहिँ एउटा पर्टिकुलर क्वेसन चाहिँ लेख भनेर भन्नुभएको रहेछ। यसो हेर्दाखेरि चाहिँ यो 3-to-1 स्ट्राटेजी चाहिँ एउटा राम्रो फ्रेमवर्क हो, एउटा ग्रेट फ्रेमवर्क हो र सिम्पल फ्रेमवर्क हो जुन चाहिँ हामीले जस्तो पनि क्लासमा युटिलाइज गर्न सक्छौँ, युज गर्न सक्छौँ। यस्तो गर्दाखेरि चाहिँ के पाइयो भन्नाले एउटा चाहिँ भ्याल्यु क्रिएट गर्छ स्टुडेन्टहरूमा एउटा, अनि अर्को भनेको चाहिँ स्टुडेन्टहरूको इङ्गेजमेन्ट पनि हुन्छ, अनि स्टुडेन्टहरूले कुनै 2टा चिज आफूले बुझेको र यो टपिकसँग सिकेको टपिकसँग रिलेट गर्न पाउँदा चाहिँ उनीहरूलाई एउटा कनेक्सन पनि फिल हुन्छ, अनि लास्टमा चाहिँ अब के क्वेसन छ के कन्फ्युजन छ सोध्ने कुरामा चाहिँ अब एउटा सेफ स्पेस दिन्छ स्टुडेन्टहरूलाई, जसमा चाहिँ स्टुडेन्टहरूले मजाले आफूले नबुझेको चिज चाहिँ डिस्कस गर्न सक्छन्, एउटा राम्रो इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ। सो नर्मली यो स्ट्राटेजी चाहिँ उहाँको अनुसार चाहिँ उहाँले फिडब्याक लिएर रिभ्यू गरेर चाहिँ अनि फर्दर लेक्चर्सहरू कसरी इम्प्रोभाइज गर्ने कसरी एडजस्ट गर्ने त्यो हिसाबमा उहाँले लानुभयो। तर डक्टर हनीकट अनुसार चाहिँ हामीले यो स्ट्राटेजी जसरी पनि युटिलाइज गर्न सक्छौँ। अब के कसरी युटिलाइज गर्ने त्यो 5वटा डिफ्रेन्ट वेज चाहिँ हामी अब डिस्कस गर्न जाँदैछौँ। सो नम्बर फर्स्टमा छ वी क्यान डु इट राइट आफ्टर वी इन्ट्रोड्युस न्यू मटेरियल इन द क्लास। यो भनेको चाहिँ कस्तो हो भन्नाले हामीले के नयाँ मटेरियल अथवा नयाँ टपिक हामीले क्लासमा इन्ट्रोड्युस गरिरहेको छौँ, हामीले पढाइरहेको छौँ भने चाहिँ बिचमा एकछिन पज लिएर चाहिँ 5 मिनट्सको यो 3-to-1 स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने, जसमा चाहिँ एउटा ब्रेक पनि हुन्छ र स्टुडेन्टको इन्भल्भमेन्ट पनि हुन्छ। यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले अब 60 मिनट्सको क्लासमा 30 मिनट्समा हामीले ब्रेक लिएर यो गऱ्यौँ भने चाहिँ अब 30 मिनटको क्लासमा के बुझेको छ नि त 3टा कुरा उनीहरूले त्यो भन्न सके, र 2टा कुरा अलरेडी के थाहा छ र के रिलेट गर्न सके त्यो पनि उनीहरूले बुझाउन सके, र के कन्फ्युजन छ भने चाहिँ एउटा पर्टिकुलर क्वेसन पनि सोध्न सके। त्यसरी चाहिँ एउटा लर्निङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ र क्रिएट हुन्छ पनि, र यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्टको कोलाबोरेसन पनि बढ्ने अनि नलेज पनि सेयर हुने कुरा पनि यतिकै देखिन्छ, एउटा ग्रुप डिस्कसनको पनि तरिकामा जान सकिन्छ। अब जस्ट इन केस अब हामीसँग लिमिटेड टाइम छ भने चाहिँ हामीले सिम्पली पेपरमा मात्र लेखाएर चाहिँ हामीले पछि रिभ्यू गरेर चाहिँ त्यही अनुसार हामीले स्टुडेन्ट्सहरूलाई के कन्फ्युजन छ भने भोलिपल्टको क्लासमा चाहिँ हामीले कुरा राख्न सक्छौँ र स्टुडेन्ट्सहरूले त्यसरी नै मोटिभेट पनि गर्न सक्छौँ। यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्टहरूको भ्याल्यु पनि अलिकति बढेको, एउटा भ्याल्यु पनि भएको देखिन्छ। सो सेकेन्ड पोइन्टमा चाहिँ बिगिनिङ अफ क्लास। अब हामीले क्लास सुरु हुनुभन्दा अगाडि अथवा कुनै पनि इम्पोर्टेन्ट टपिक सुरु हुनुभन्दा अगाडि स्टुडेन्ट्सहरूलाई चाहिँ हिजो पढाएको टपिक, हिजो पढाएको च्याप्टर, हिजो गरेको होमवर्क आइदर बी रिटन अर रिडिङ, त्यहाँबाट चाहिँ उनीहरूले 3टा चिज के सिके त्यो भन्न लगाउन सकिन्छ।
दुईवटा चिज उनीहरूले अलरेडी बुझेको र रिलेट गर्न सकेको त्यो पनि भन्न लगाउन सकिन्छ र एउटा कन्फ्युजन छ एउटा क्वेसन छ भने चाहिँ त्यो पनि राख्न लगाउन सकिन्छ। यसरी पनि हामीले स्टुडेन्ट इन्गेजमेन्ट ल्याउन सकिन्छ। अनि थर्डमा छ 3-to-1 स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने तरिका भनेको चाहिँ बेस्ड अन सिलेबस र असाइनमेन्ट। अब कुनै नयाँ सिलेबस अथवा नयाँ असाइनमेन्ट हामीले गर्न खोजिरहेका छौँ, गराउन खोजिरहेका छौँ भने चाहिँ स्टुडेन्टहरूलाई फर्स्टमा त्यो असाइनमेन्ट र सिलेबस थरोली पढ्न लगाउने। अनि त्यो पढ्न लगाइसकेपछि चाहिँ स्टुडेन्टहरूले त्यहाँबाट के बुझ्यो त त्यो तिनवटा चिज लेख्न लगाउने। जस्ट इन केस उनीहरूले रिलेट गर्न सक्यो भने दुईवटा चिज पनि लेख्न लगाउने र त्यो अब थरोली पढे अनुसार कन्फ्युजन केही छ भने चाहिँ त्यहाँबाट उनीहरूको भ्युज पनि हामीले लिन सक्छौँ। यस्तो गर्दाखेरि चाहिँ नर्मली एउटा राम्रो कन्भर्सेसन पनि स्ट्राइक हुन्छ। कुनै पनि नर्मली अब कुनै पनि क्लासमा नयाँ टपिक पढाउँदाखेरि स्टुडेन्टहरू सुन्ने मात्र काम बेसी गर्छन्, उनीहरूको खासै कन्भर्सेसन हुँदैन अनि टिचरले पनि खासै ध्यान दिँदैनन्। सो हामीले एउटा नयाँ टपिक पढाउँदाखेरि फर्स्टमा 3-to-1 स्ट्राटेजी इम्प्लिमेन्ट गरेर हामीले त्यसरी रिभ्युजहरू फिडब्याक्सहरू लिन पायो भने चाहिँ स्टुडेन्टहरूलाई एउटा इन्टरेक्टिभ वे अफ लर्निङ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अनि फोर्थ पोइन्टमा छ अब ग्रुप प्रेजेन्टेसन अथवा इन्डिभिजुअल प्रेजेन्टेसनमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। नर्मली प्रेजेन्टेसनको टाइममा चाहिँ अडियन्सहरू धेरै डिस्ट्र्याक्ट भइरहेको हुन्छन्। यो लामो प्रेजेन्टेसनको टाइमले होला कि अब अलिकति मोनोटोनस तरिकामा जसले प्रेजेन्ट गरिरहेको छन् त्यो कारणले चाहिँ अलिकति डिस्ट्र्याक्ट भइरहेको हुन्छ। सो वाट वी क्यान डु इज इन सच टाइम हामीले हरेक ग्रुप प्रेजेन्टेसन पछि अथवा इन्डिभिजुअल प्रेजेन्टेसन पछि चाहिँ अडियन्सहरूलाई चाहिँ यो 3-to-1 स्ट्राटेजी इम्प्लिमेन्ट गर्न सक्छौँ। हामीले तिनवटा चिज सोध्न सक्छौँ जुन चाहिँ उनीहरूले बुझे, दुईवटा चिज उनीहरूलाई अलरेडी थाहा थियो अर उनीहरूले आफ्नो प्रेजेन्टेसनसँग रिलेट गर्न सक्छन्। थर्डमा भनेको चाहिँ उनीहरूले त्यो प्रेजेन्टेसनबाट के बुझेनन् त्यो क्वेसन राख्न सक्छन्। यसरी चाहिँ हामीले प्रेजेन्टेसनको टाइममा अडियन्सको इन्गेजमेन्ट ल्याउन सक्छौँ र इन्ट्रेस्टिङ बनाउन सक्छौँ। र लास्टमा हामीले 3-to-1 स्ट्राटेजी चाहिँ एउटा फर्ममा एउटा वर्कसिटमा प्रिन्टेड फर्ममा चाहिँ सबै स्टुडेन्ट्सलाई दिएर चाहिँ कुनै पनि पर्टिकुलर टपिकमा चाहिँ ग्रुप डिस्कसनहरू गराएर यो 3-to-1 स्ट्राटेजी इम्प्लिमेन्ट गराएर स्टुडेन्टहरूलाई एकअर्कासँग ग्रुप डिस्कसनमा पियर डिस्कसनमा लगाएर चाहिँ के कन्फ्युजन छ भने चाहिँ एकअर्काले हेल्प गर्ने होइन, नलेज सेयर गर्ने, त्यसरी पनि गर्न सकिन्छ। यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू अलिक फोकस हुन्छन्, एउटा इन्करेजमेन्ट पनि दिन्छ स्टुडेन्ट्सहरूलाई। अनि यस्तो गर्दाखेरि चाहिँ नर्मली स्टुडेन्ट्सहरूले आफ्नो प्रब्लममा आफै वर्कआउट गरेर चाहिँ सल्युसन्सहरू पनि आफै निकाल्न खोज्छन्, किनकि एउटा ग्रुप वर्क टिम वर्क भइरहेको हुन्छ। एउटालाई नआइरहेको चिज अर्कोलाई आइरहेको हुन्छ अनि त्यसरी चाहिँ इन्फर्मेसनहरू सेयर गर्न सक्छन्। जे होस् हामीले यो 3-to-1 स्ट्राटेजीलाई चाहिँ जसरी पनि ट्विक गरेर चाहिँ जस्तो पनि इन्भाइरोमेन्ट एडजस्ट गर्न सकिन्छ। एउटा लङ ड्युरेसन क्लासमा चाहिँ हामीले स्टुडेन्ट इन्गेजमेन्ट ल्याउनु छ र एउटा लर्निङ एक्सपिरियन्स इम्प्रुभ गर्नु छ भने चाहिँ हामीले यो 3-to-1 स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। सो नाउ मुभिङ फरवर्ड टु द बेनिफिट्स अफ 3-to-1 स्ट्राटेजी। अब बेनिफिट्सहरू के छन् 3-to-1 स्ट्राटेजीको त्यसमा हामी जान्छौँ। लेट्स टक अबाउट द्याट नाउ। नम्बर फर्स्टमा छ इट गिभ्स यु इमिडिएट फिडब्याक। हामीले 3-to-1 स्ट्राटेजी युज गरेर कुनै पनि पर्टिकुलर टपिक गाह्रो होस् अथवा सजिलो त्यहाँबाट चाहिँ स्टुडेन्टहरूको फिडब्याक इमिडिएटली पाउन सक्छौँ, जुन चाहिँ टिचरको लागि धेरै नै भ्यालुएबल चिज हो। जसको कारणले चाहिँ टिचरहरूले चाहिँ स्टुडेन्टहरू कुन चाहिँ स्टेजमा छन्, ध्यान कहाँ छ र के पढिरहेको छन् त्यो पनि बुझ्न सकिन्छ। अब नर्मली एउटा गाह्रो टपिक छ भने चाहिँ स्टुडेन्ट्सहरूको ध्यान अलरेडी भङ्ग भइसकेको हुन्छ, उनीहरूले बुझ्न नै छोड्छन्। सो हामीले 3-to-1 स्ट्राटेजी अन द स्पट यसरी युटिलाइज गऱ्यौँ भने चाहिँ उनीहरूको ध्यान छ कि छैन, उनीहरूले बुझिरहेको छ कि छैनन् भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। र यस्तो गर्दाखेरि चाहिँ टिचरलाई पनि एउटा फिडब्याक लिने टाइम पनि पाउँछ र उनीहरूले अब अझै त्यो टपिकमा इम्प्रुभमेन्ट ल्याउने अथवा विभिन्न रिलेटेड रिसोर्सेसहरूको थ्रु चाहिँ अब इन्फर्मेसन दिने कि नत्र असाइनमेन्ट्सहरू दिएर बुझाउन सक्ने त्यस्तो पनि इम्प्लिमेन्ट गर्न सक्छन्। अरू जस्ट इन केस अब स्टुडेन्ट्सहरूलाई अलरेडी त्यो टपिक बारे थाहा छ भने पनि उनीहरूको ध्यान हुँदैन, सो त्यो पनि हामीले बुझ्न सक्छौँ। यस्तो गर्दाखेरि चाहिँ अब कुनै पनि लेक्चरमा चाहिँ स्टुडेन्टहरूलाई मजाले सर्भ गर्न सकिन्छ र फिडब्याक पनि इमिडिएटली पाइन्छ, जुन चाहिँ
टिचरलाई चाहिँ धेरै नै हेल्पफुल हुन्छ। सेकेन्ड बेनिफिट भनेको चाहिँ इट क्रिएट्स सेफ ओपन स्पेस फर स्टुडेन्ट्स टु आस्क क्वेसन्स एन्ड सेयर देयर नलेज। अब यो भनेको चाहिँ कस्तो हो भन्नाले कुनै पनि स्टुडेन्टलाई केही प्रब्लम छ कि कन्फ्युजन छ भने चाहिँ उनीहरूले मजाले सोध्न सक्छन्, उनीहरूले एउटा अपर्च्युनिटी पाउँछन् आफ्नो कुराहरू राख्नलाई। यस्तो गर्दाखेरि चाहिँ अब कतिजना स्टुडेन्टहरू डराइरहेको हुन्छन् आफूले नबुझेको चिज सोध्नलाई, सो उनीहरूले मजाले सोध्न सक्छन् र यसले एउटा चाहिँ राम्रो स्ट्रक्चर पनि क्रिएट गर्छ, एउटा स्पेस र टाइमको पनि राइट युटिलाइज हुन्छ यस्तो गर्दाखेरि चाहिँ। सो मुभिङ फरवर्ड टु द थर्ड बेनिफिटमा चाहिँ स्टुडेन्टहरूले आफ्नो भोइस राख्न सक्छन्, उनीहरूले नबुझेको चिज आफ्नै तरिकामा आफ्नै भाषामा सोध्न सक्छन्। यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले आफूले कतिको बुझेको छ त्यो पनि थाहा हुन्छ, अनि यस्तो गर्दाखेरि चाहिँ नर्मली स्टुडेन्टहरूले आफूले बुझेको चिज लङ टर्मसम्म पनि याद राख्न सक्छन्। यसले एउटा वाट आई नो र वाट आई विल लर्न भन्ने एउटा रिइन्फोर्स गर्छ। सो फोर्थ बेनिफिट भनेको चाहिँ इट इन्क्रिजेस स्टुडेन्ट इङ्गेजमेन्ट। अब हाम्रो यो होल पोइन्ट अफ पोडकास्ट भनेकै स्टुडेन्ट इङ्गेजमेन्ट कसरी ल्याउने त्यसमा डिपेन्ड छ। सो हाम्रो यो 3-to-1 स्ट्राटेजीले चाहिँ अभियसली स्टुडेन्ट इङ्गेजमेन्ट ल्याउँछ। उनीहरूले भिडियो लेक्चर्स होस् अथवा कन्टेन्टहरू पढेर होस् अथवा लेक्चर सुनेरै होस्, उनीहरूले के गरिरहेका छन् के बुझिरहेका छन् त्यो हामीले मजाले थाहा पाउन सक्छौँ र उनीहरूलाई एउटा सर्टेन एक्टिभिटिजमा हामीले इन्भल्भ पनि गराउन सक्छौँ। अब नर्मली टिचरहरूले चाहिँ यसलाई एज अ हेक्टिक काम चाहिँ लिनु भएन, उहाँहरूले चाहिँ एज अ फिडब्याक आफ्नो नेक्स्ट क्लासमा चाहिँ कसरी राम्रोसँग अझै डेलिभर गर्न सकिन्छ त्यसमा चाहिँ वर्कआउट गर्न धेरै नै हेल्प गर्छ। अब टिचरहरूले सिम्पली जस्ट फर्म्सहरू मात्र कलेक्ट गरेर चाहिँ अब रिभ्यू नै नगरिकन यतिकै मात्र गर्न थाल्यो भने चाहिँ द्याट वोन्ट बी बेनिफिसियल एट अल। यस्तो गर्दाखेरि स्टुडेन्टहरू पनि अलिकति डिमोटिभेटेड हुन सक्छन्। स्टुडेन्ट्सहरूले राखेको क्वेसन्सहरू टिचरहरूले भनेनन् भने रेस्पोन्ड गरेनन् भने स्टुडेन्ट्स विल बी डिमोटिभेटेड। सो यो चाहिँ एउटा कोर वे अफ इन्क्रिजिङ स्टुडेन्ट इङ्गेजमेन्ट हो। अनि फिफ्थ पोइन्ट भनेको चाहिँ इट अनर्स स्टुडेन्ट्स अबाउट द प्रायर नलेज एन्ड प्रायर एक्सपिरियन्सेस। यो भनेको चाहिँ कस्तो हो भन्नाले अब यदि कोही स्टुडेन्टलाई एउटा पर्टिकुलर टपिकबारे पहिला नै पढिसकेको छ र थाहा छ भने चाहिँ उनीहरूले आफ्नो भ्युजहरू आफ्नो जाने बुझेको चिजहरू आफूले रिलेट गर्न सक्छन्, कहीँ सिकेका छन् अथवा कहीँ पढेका छन् भने पनि भन्न सक्छन्। अनि जस्ट इन केस केही क्वेसन छ भने पनि उनीहरूले सोध्न सक्छन्, कन्फ्युजनहरू हटाउन सक्छन्। यस्तो गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई एउटा राम्रो अपर्च्युनिटी पनि हुन्छ जसको थ्रु चाहिँ उनीहरूले आफ्नो भ्युजहरू लर्निङ एक्सपिरियन्सहरू चाहिँ सेयर गर्न सक्छन्। यसले एउटा इन्करेजमेन्ट पनि दिन्छ आफूलाई रिफ्लेक्ट गर्नलाई र आफूले सिकेको कुराहरूसँग कनेक्ट गर्नलाई। सो दिस 3-to-1 स्ट्राटेजी इज भेरी पावरफुल स्ट्राटेजी, गेट सिम्पल वान। यो नर्मली हामीले इम्प्लिमेन्ट जुन टाइममा पनि गर्न सकिन्छ, एट द बिगिनिङ अफ द लेक्चर, एट द मिडल अफ द लेक्चर or एट द एन्ड अफ लेक्चर or क्लास, एन्ड इट ओन्ली टेक्स अबाउट 3 to 5 minutes। सो हामीले लेक्चरको ओभरअल प्याटर्नै चेन्ज गर्नुभन्दा पनि हामीले 3-to-1 स्ट्राटेजी एभ्री लेक्चरमा यसरी इम्प्लिमेन्ट गर्न सक्यौँ भने चाहिँ हामीले स्टुडेन्ट इङ्गेजमेन्ट इजिली ल्याउन सक्छौँ। सो तपाईँहरू टिचर हुनुहुन्छ, एजुकेटर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ भने चाहिँ यु क्यान गिभ दिस अ ट्राई एट यर ओन क्लास। अनि तपाईँहरूले ट्राई गरे अनुसार तपाईँहरूले के गर्नुभयो, कसरी गर्नुभयो, प्लिज फिल फ्री टु सेयर विथ मी, इमेल मी or इनबक्स मी। तपाईँहरूले अनि यो लार्जर क्लासमा अथवा स्मलर क्लासमा अथवा जुनियर क्लासमा अनलाइन क्लासमा कसरी इम्प्लिमेन्ट गरिरहनु भएको छ, कसरी एड्याप्ट गरिरहनु भएको छ, अनि कसरी डिफ्रेन्ट वेजमा तपाईँले लगिरहनु भएको छ, प्लिज फिल फ्री टु सेयर विथ अस। सो आई इन्करेज यु अल टु सब्सक्राइब टु दिस पोडकास्ट। केही फिडब्याक्सहरू दिनु छ भने प्लिज फिल फ्री टु कनेक्ट विथ अस। So I hope this podcast would be very beneficial for the teachers, even the parents as well. उहाँहरूले बच्चाहरूलाई केही सिकाइरहनु भएको छ भने, केही सिकाउनु पर्छ भने 3-to-1 स्ट्राटेजीको रूपमा पनि सिकाउन सक्नुहुन्छ। So thank you for listening to this podcast. So we'll be back again with next podcast with some interesting topics. Stay tuned, stay safe. Thank you, bye-bye.